Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's faking now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you win. Easier to break it. Welcome back to my YouTube channel. I was on the Sanjay Hunuhuncha, I'm up on the Sanjay Chura. Aaja chamakdar ra himakdar kina dekhirako chha bhannale aaja chuta personality ko kasto ke bujhay aayo bhanne त्यस्तो टाइपको छ. अनि आज चाहिँ कहाँ जाँदैछु र के गर्न जाँदैछु भन्दा क्लिङ वाक जान्छ क्या बेलुका बेलुका है. एउटा रनिङ आममा सबजना रातो टी सर्ट लाएर होइन हो ल दौडिनु है आज है छ्या भएन को छिटो है डाँडा पुग्न आज दौडिरहेको हामी किन दौडिन हामी त नारी नहुन्छ. हामी ब्ल्याक ड्रेस अब लाग्छ अलिक छुट्टै वाला पर्सनालिटी क्या त्यही हो. अब कस्तो देखि आइफोनबाट भ्लग गरिदिइरहेको छु मैले हाम्रो नम्रा दोस्तकोबाट देखिरहेको छ सायद मेरो फोन चाहिँ यहाँ चाहिँ मेरो पनि आइफोन एक्स त एक्स हो कि मेजर क्वालिटी छैन कि एक्स त एक्स पुरानो मोडल टाइपको त्यही हो. अब बाटोतिर गएर भेट्नुसँग कस्तो हुनेछ देखाउँदैछ हजुरहरूलाई कि ल हात चाहिँ रनिङ छ क्या के छ भ्लग सुमित बिसी 46 सब्सक्राइबर होइन ल के भन्ने हो नि त अनि छोटा लाल से रोहित यहाँ चाहिँ मेरो भ्लग भइरहेको के भन्ने नि त ल नमराज बोल्छ अब के भन्नु सुमित बिसीलाई सब्सक्राइब गरिदिनु होला. यति हो यति भन्नु दुई घन्टा कुरा मैले हामीहरू आज कहाँ जान्ला विजय सिटी क्लब कता जाँदैछौँ हामी आज बताइदिनुहोस् जनता जान चाहन्छ हो त्रिशुली अटो होला पछाडि चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ के मान्छे भन्नाले त्यहाँतिर हेरेर होला म जुम गरेर देखाइदिन्छु सायद हेरेर हाले होला यसो हेर्न फरक फर्केर हेर्न हेर छ्या अनि यहाँबाट चाहिँ यस्तो सिधा गएर चाहिँ अलिकति यस्तो गएर यस्तो जानुपर्छ क्या अनि त्यसपछि आउँछ हाम्रो ट्रेनिङ गर्ने ठाउँ यतातिर नि लास्ट डर लागेको ठाउँ छ त्यहाँबाट त्यस्तो नर छ हामी यताबाट नै आउनु सक्थ्यो किनकि बाटो बन्द भयो यताबाट त्यही भएर हामी चाहिँ यत्रो घुमेर आउनु परेको हो मैले यहीँ बनाएको थियो त्यो भ्लग त्यो भ्लग मैले हालिसकेको छैन हो हिजोको छैन है टक्क लगाएर हो यहाँ चाहिँ के लेखेको यो चाहिँ अब आफै स्क्रिन सुट गरेर पढ्नु होला अनि त्यही हो हजुरहरूलाई भिडियो कस्तो लागिरहेछ होइन भनिदिनु होला कमेन्ट गरिदिनु होला कमेन्ट सेक्सनै बन्द गर्दै रहेछ मैले कहाँबाट गरोस् त हो कमेन्ट टक्क लगाएर त्यही अब अहिलेदेखि ट्रेनिङ गर्ने भेट्ने भेट्ने भन्दा मलाई त बाटोदेखि बित्तिकै देखौँ गरौँ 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 लाग्छ कि भ्लगै फेरि अरू नसोच्नु होला होइन यहाँ दुइटा नानीहरू पनि घुम्दा हजुर ए म त मलाई नगर लाग्यो है तपाईँहरूलाई चाहिँ म एउटा मेरो मिठो कान सुनाउँछु ल होइन अब धेरै वर्ष अगाडि चाहिँ होइन अब त्यस्तो भएको थियो कि हो र जङ्गल आएको थियो नि त हामी हामी दुईजना बिर्से बिर्से साथी बिर्सिनु हुँदैन नि तिमीले त्यसलाई मैले भ्लग गर्थेन होइन गर्थेन तिमी सानै थियो यो भाइ भन्दा नि सानो यता हेर तिमी कति गर्छ कति गर्छ म छोरा औ ऊ भन्दा नि गर्लफ्रेन्ड छैन नि होइन कुरा सुन नि तिमी अनि हामी यहाँ यो बाटो पनि थिएन होइन हामी के साइकल लिएर आएको थियो नि गेरवाला गेरवाला ए होइन गेरवाला भाडामा ल्याएको भाडामा बिर्से तिमी यही बाटो है फेरि हेर न अलिक कति कस्तो भने भन्नुहुन्छ हामी चाहिँ यहाँ डिल डिल चढेर थियौ यहाँ चाहिँ जे नि हुन्छ चाहिँ खर्च खर्च गरेर चाहिँ सातो लगे भनेर भन्नु नि भएन होइन नभन्दै गरे नि हो केटो अनि हामी चाहिँ यहाँबाट होइन बन्जी जम्पिङ गर्ने भनेर आएको थियो धेरै वर्ष अगाडि कुरा तिमी जम्दा थिएन कि हो सिनेमेटिक सुन बन्जी जम्पिङ गर्ने ठाउँ है ल यो कहानी अलि उतै गरेर भन्नु ल हात गले अब हावा हावा कुरा नि सुनाइदिउँ न सबैलाई जनताहरू अब तपाईँ माया गरिदिनुहोस् होइन हो हामी भने त्यही हो तपाईँहरूले चिनिरहेको भाइ लोकल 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 पारामा भ्लग बनाउने लोकल केटोहरू वान टू थ्री के वान टू थ्री लोकल केटो वान टू थ्रीमा लोकल केटो वान टू थ्री हो म होइन जेडी स्कुल होइन जेडी स्कुल त्यो भयो यहाँ पनि थियो पहिला यहाँ पनि थियो यहाँ यस्तो पुरै यहाँ ढोका थियो क्या गेट ए अफिसबाट आउँदै नि थियो रुक्निरी त हो म त कहाँ त्यो 1980 को हो क्या
هنا نيو دام لي غاديو فمدان رويت لي غادي دينزار دينزار رويت هنا استو بوزني باري يا بوني سفيري يو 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 باك ماي لا نيو ايه يو دام ماي لا تي لا ابا تسو كاهاني علي بارت 1 هو اي بارت 2 دا او ني مو تي نيو كي هاديو اه سوري شاطر आजको म ताजा खबर सुनाउँछु आज के भयो आज बयान बयान है आज के भयो भाइ मंगलबार भन्नु नि मंगलबार हो आज चाहिँ एउटा हैन बटरफ्लाई र ए बटरफ्लाई हैन सर चाहिँ झिंगा र झिंगिनीको कथा के न यही भयो एउटा छ हैन तिना स्कुल जादै गर्दा खेरि झिंगिनी चाहिँ गाडीले उडाइदियो अनि झिंगाले चाहिँ सुसाइड गर्नको लागि च्यामा डुबेर मरिराखे 20 रुपैयाँ कप हो च्या पनि अहिले कति महँगोमा डुबे हैन अनि अर्को एउटा थियो के त्यहाँनिर अनि मैले त्यो च्यालाई हेर्छु होइन त्यो च्यामा झिङ्गा डुबे मैले पसन्द सामेल आन्टी यहाँ त च्यामा त झिङ्गा डुबे भने होइन के भन्दा सिधै क्या मलाई के भन्यो चाला 20 रुपियाँ कप च्या खाएर तँलाई झिङ्गा नपरेर कार पर्छ त भनिदिएर ल अलिकति नरमाइलो लाग्यो मलाई त्यहाँनिर यो त मलाई पनि नरमाइलो लाग्यो अहिले आएर यतिको त्यो यस्तो डाइरेक्ट दिनु हुँदैन क्या पसल नागरागले यस्तो त थर्मल भएन नि त हो र बाबु अर्कोचोटि कार पनि सक्छ भने सम्झौ नि त डाइरेक्ट भन्ने क्या साला रे भने त्यस्तो भन्न मिल्छ हामीलाई मिल्दैन होला भन्दैन अलिकति मिल्दैन आन्टीले हेरेर भन्थ्यो यस्तो नभन्नु है अब चाहिँ आन्टी आन्टी तपाईँ नभन्नु फेरि तपाईँको छोरी फेरि मैसँग परेको छ त्यही हुन्छ तपाईँको छोरी गाउँको च्याप पसल जङ्गलको धाल गाउँमा नभन्न यहाँ कस्तो बेजर हुन्छ बाटोमा चाहिँ के हो त्यो पैसा हुन्छ बाँदर है कि ढुङ्गा देखाइदियो न जुम गरेर आइफोन पो जुम गरेर ऊ बाँदर रहेछ ल होइन ल हनुमान ल मा बाँदर गाइस देख्नुहोस् बाँदर छुट्टै कहानी छ आसनमा भनिदिनु त्यो कहानी भोलिको भ्लगमा राख्नुपर्छ त्यो बाँदरलाई चाहिँ के आनी भन्नु दुईटा बाँदर हेर्न सक्नुहुन्छ अगाडि गाइज हामी भ्लग गर्दै हिँडेका थियौँ बाँदर एउटा फाइनली बाटोमा एउटा बाँदरले अर्को बाँदरको भिडियो खिच्यो देउसु रे तै पो पर्छ त म सरी ल जस्तो कुरा सपोर्ट गर्दै हो यहाँ यहाँ भन्दै आएको थिएँ तिमी यहाँ केही छैन अलिकति बुझ्नुपर्छ होइन तिमी यस्तो गर्नु भएन नि त नरिसाउनु केटी मान्छे हो कि रिसन भने केटा भन् त बाँदर त देखे है कता यो चाहिँ हामीलाई छल गरे हुन्छ फर्क्यो भाइ हामीलाई यहाँ चाहिँ तर्सा हुन्छ है यहाँ चाहिँ चिचकन्डे थियो पुरै सेतो नगर भाइ यार है त बाँदर यहाँ बाँदर हेलो हेलो मदर फक विथ माई नेम हेलो यहीँ देन बाँदर हेलो ए मंकी ढुङ्गल नान्न भाइ यार हेलो बाँदर भने तिमीहरू जस्तै हो बाँदर पहिला हामी यो थियौ अहिले यो भाग के तिमी चाहिँ त्यो थियो होइन के तिमी त्यही नै हो त्यस्तो भन्नु भएन यहाँ अहिले आएर आज आएर म गलत अहिले तास खेल्दिउँ न त ल खेल्दिउँ न त तास खेलिदिइहालौँ भन्नु तास खेलिदिनु भनेको पोपड भयो बाँदरले अट्याक हाल्न है धेरै हामीले फेरि पछाडिबाट आएर अनि यो भिडियोको टाइटल चाहिँ के रह्यो नि क्या आज अब बाँदर भेट्यो होइन अलि अलि नेक्स्ट लेभल रह्यो अलि नेक्स्ट लेभल हो चिया पसल कन्डिसन छोरीसँग लक पऱ्यो चिया पसलको छोरी पत्ती स्याहे त्यो अहिले त्यस्तो नभए भाइरल गर्नु क्यान रे त फर्काउँ है ल भन्दा हो क्या चिया पसलको छोरी त होइन पट्टी सक्यो हामीसँग हो र रिचार्ज हालिदिने गर्छौँ ओइ रिचार्ज रे टाइम टाइममा फोन गर्छ उसले नै भने गाह्रो छ नि हौ मलाई नि ल्याइ नल्याइ भने
हामीले चाहिँ मुख उता छुपाएँ लाजले त्यही भएन म चाहिँ मलाई उयाँ काम गर्न अफर आएको थिएँ म मान्छे मान्छे म मान्छे सभा चाहिँ फोरमा काम गर्छु मैले मिलेन है हुन्छ अनि अफर आइरहेको थियो मलाई अस्ति खेल्न अरे त्यो कबड्डी खानामा ल ऊ बाँदरहरू उफ्रिन थालिसक्यो गाई अब हाम्रो भाइहरू होइन त्यही यहाँ अगाडि जाउँ तिमी कस्तो दामी सिनेमेटिक कस्तो खतरा अब के हजुर मेरो किरण विश्वकर्मा अनि हजुर कति महिनादेखि यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ विगत एक वर्षदेखि एक वर्षमा यतिको ज्यान कतिको बनेको बवाल बनेको ल तपाईँहरू नै आउनु होला होइन लोकेसन गर्नु होला अब दौडिनु होला रनिङ त्यही हो यहाँ के छ भनिदिनु न त अब यहाँ अब यो हाम्रो हाई जम्प छ पहिला त्यसपछि फेरि हाई जम्प फेरि लङ जम्प अनि फेरि सिडी चढ्ने त्यति हो अरू केही छ त अरू केही छैन रनिङ कति किलोमिटर गरेर आएको उहाँदेखि हामीले गऱ्यो होला चार किलोमिटर भनेपछि अब यहाँ ट्रेनिङ गरेर कता यतै फर्किने कि फेरि उता घुमेर घर फर्किने ए है चार किलोमिटर हो 8 किलोमिटर मजाले 8 किलोमिटर नाम के मेरो विष्णु तामाङ ठेगाना कहाँ यही अब ल ठिक छ बाबा यहाँ के गर्न आउनु यहाँ अब ट्रेनिङ बेसिक ट्रेनिङ आफ्नो ज्यानको स्वास्थ्यका लागि ल ठिक छ गर्नुपर्छ केही नजानी सानी प्लान त छ कि छैन आर्मी पुलिस सशस्त्र एउटा ड्रिम हो सबको होइन केटाहरूको ल है यहाँको मान्छे हेलो हेलो नाम ट्रेनिङ गर्ने मान्छे कपाल के हो केहीमा जाने काटिन्छ अब बिस्तारी बिस्तारी केहीमा जाने प्लान होला नि त आर्मी पुलिस सशस्त्र अब यस्तो आर्मीमा छ होइन ल यहाँ कति जान ल हाम्रो नाम मेरो नाम चाहिँ रोशन विश्वकर्मा हो तत्काल म चाहिँ सिमचोर वडा नम्बर विद्युत 4 विद्युत युथ क्लबबाट आएको यहाँ चाहिँ मेरो ट्रेनिङ हुने कार्यक्रम थियो म लगभग करिब 6 महिनादेखि यहाँ प्र्याक्टिस गर्दैछु मेरो चाहिँ बडी सडी अलिक बनाएको छैन अलिकति अझै मेहनत गरेर स्ट्रगल गरेर अझै बनाउने कोसिस प्रयासमा छु मेरो हार्दिक सिकाइ चाहिँ वा किरण विश्वकर्मा हुनुहुन्छ त्यसैले तिनजनाकै क्याप्टेन किरण होइन ल त्यसैले म चाहिँ अहिले अलिकति प्रयासमा ट्रेनिङ गर्ने प्रयासमा गर्दैछु त्यसैले केहीमा जाने प्लान होला नि त केहीमा जाने प्लान सशस्त्र पुलिस अब छ थियो छ नै जारी छ त्यही अब अगाडि को जानु लागेको त चारजनामा दुईजना अनि पछि को को जानु अहिले नाम को को नाम भनिदियो त ल मेन कोच चाहिँ उहाँ माथि बसिरहनु भएको छ नाम भनिदियो नि त दौडन दौड दौड सबै सक्यो यत्रो हेट बुर जाने यता खाल्डो पुरुष भाँचिनु गइहाल्यो नि मैले सक्छ है फेरि छ्याकेडा थाक्यो अब उठेर जाऊ त तिमी आऊ त तिमीले कति मिनट गर्दो रे ल त एउटा ट्यालेन्ट देख्नु भयो होला नि कस्तो सक्छ यार कसैले होइन केही छैन हामी देखेको छैन होइन भिडियोमा के हो
يو من هنا نو فيت كه هاي نو فيت كه هاي ناقدين أو يلين ناقد الله هات ما نحن ناسين هيجا بيزات سي بايع عادم هنا ما لي يه ناقد سهادن كه تنا أتيك يا رجع هلا ناتيك هاي ناتيك هذا سوا تيك راح يا أمي جيت غادي هو لا هذا هو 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 هذا28 push up garna safal bhaisakeko cha thyo guys aaja ko lai cha video tinai thyo aile cha lambrel tokera hamle cha auda banaya bhanche ghatira farkinu parne huncha ha training pani sakise keda haruko haina ekdam la keda halu ma hanche ganja hanchu la na ma hanche ga roi de daude na ni aba ko vlog roi ko kiran das yauna bhane ba yauna bhane kati day workout challenge o dher bhai challenge 25 something 25 لا आजको भिडियोमा मैले सबैलाई ह्यान्ड चाहिँ गरिसकेको त्यही हो आजको भिडियो म यहाँ इन गर्न चाहन्छु सबै जनाले हेरेको लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनु होला सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला यस्तो यस्तो राम्रो भिडियो हेर्नको लागि ल हस त भाइ केरा बाइ भन्दिनु केरा बाइ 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 बाइ